माननीय सदस्यहरू, राष्ट्रिय सभाको आजको बैठकको कार्यवाही प्रारम्भ हुन्छ। माननीय सदस्यहरू, माननीय परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले समसामयिक विषयमा बोल्नको लागि समय माग गर्नुभएको छ। म उहाँलाई समय उपलब्ध गराउँछु। सम्मानीय अध्यक्ष महोदयको अनुमतिले मैले यस सम्मानित सदनमा र बाहिर सार्वजनिक रूपमा पनि उठेका केही प्रश्नहरू, विशेष गरेर नेपाल र चीनको सीमा सम्बन्धमा केही भ्रमात्मक, केही गलत र केही बनावटी फेक खालका समाचारहरू प्रकाशित भइरहेको सन्दर्भमा र ती विषयहरू विभिन्नले समाजमा एक किसिमको अन्यल पनि सृजना गरिरहेको सन्दर्भमा म केही कुराहरू प्रश्न पार्न चाहन्छु। विगत केही दिन अगाडि केही सार्वजनिक सञ्चार माध्यमहरूमा कृषि मन्त्रालयको हवाला दिएर कृषि मन्त्रालय नापी शाखाले पठाएको प्रतिवेदनमाथि आधारित भनेर सिलसिलेवार ढङ्गले सार्वजनिक सञ्चार माध्यमहरूमा केही समाचार आए, जसमा नेपालका विभिन्न भूभागहरू चीनले अतिक्रमण गरेको भन्ने ढङ्गले चाहिँ न्युजहरू बने। हामीले त्यसको सत्यताको अन्वेषण गर्यौं, त्यसलाई सत्यापन गर्ने कामहरू गर्यौं र कृषि तथा पशुपन्छी विकास मन्त्रालयले त्यस सम्बन्धमा स्पष्ट पनि पारिसकेको छ। कृषि मन्त्रालयले गएको असार 11 गते कृषि मन्त्रालयको प्रतिवेदन भनिएको स्रोत उल्लेख गरेर 77 असार 10 गते कान्तिपुर दैनिक र अन्य केही सञ्चार माध्यमहरूमा प्रकाशित चीनतर्फ पनि 7 जिल्लामा सीमा अतिक्रमण भन्ने समाचारप्रति कृषि तथा पशुपन्छी विकास मन्त्रालयको ध्यानाकर्षण भएको छ। उक्त समाचारको आधार बनाइएको प्रतिवेदन यस मन्त्रालयबाट प्रकाशित नै नभएको र सो सम्बन्धी विषय यस मन्त्रालयको कार्यक्षेत्र समेत नभएकोले उक्त समाचारमा कुनै सत्यता नरहेको भनेर जसलाई आधार बनाएर यी फेक समाचारहरू बनाइएका थिए, सम्बन्धित मन्त्रालयले नै खण्डन गरिसकेको बेहोरा पनि म सम्मानित सदनमा जानकारी गराउन चाहन्छु। त्यसैगरी परराष्ट्र मन्त्रालयको तर्फबाट पनि हामीले यस सम्बन्धमा प्रश्न पारेका छौँ। त्यो कृषि मन्त्रालयको प्रतिवेदन स्वयंले खण्डन गरेको अवस्था छ। त्यसबाहेक यो चाहिँ नेपाल र चीनको वर्तमान सीमा 5 अक्टोबर 1961 मा भएको सीमा सम्बन्धी सन्धि र त्यस पछाडिका प्रोटोकलहरूद्वारा निर्धारित भएको समाचारमा भनिए जस्तो बाउन्ड्री मार्कर सीमा सङ्केत चिन्हहरू 37 र 38 कहिले खडा नै नभएको, दुवै देशको बीचमा चाहिँ ज्यादै भौगोलिक दुर्गमताको कारणले, विकटताको कारणले त्यो ठाउँमा सीमा मार्करहरू खडा गर्न नसकिने भनेर दुवै देश सहमत भएर त्यसलाई चाहिँ खडा नै नगरिएको हुनाले ती मिसिङ भए, हराइए, ती सीमा सारियो या भत्काइयो भन्ने कुरा त्यो कुनै आधार नै नरहने स्थिति भएको र अन्य कतिपय प्रश्नहरू हामीले त्यसको बारेमा परस्पर छलफल गरेर टुङ्ग्याउन सकिने र दुवै देशको बीचमा त्यस विषयमा निरन्तर छलफलहरू भइरहेको भएको हुनाले यस्ता खालका दुई देशको सम्बन्धमा प्रतिकूल प्रभाव पार्ने खालका समाचार सम्प्रेषित पनि नगर्न र यस्ता भ्रामक समाचारबाट प्रभावित पनि नहुन अथवा यसबाट भ्रम नपर्नको निम्ति पनि हाम्रो मन्त्रालयले, परराष्ट्र मन्त्रालयले स्पष्ट पारिसकेको अवस्था छ। सामान्य अध्यक्षज्यू, म 2-3 वटा विषय थप यसमा जोड्न चाहँला। नेपाल र जनवादी गणतन्त्र चीनबीच मैत्री तथा अन्य प्रश्नहरूको सन्दर्भमा सन्धिमा हस्ताक्षर गर्न र दौत्य सम्बन्ध कायम गर्नको लागि 1955 मा विभिन्न लेभलमा पत्राचारहरू भएर 1 अगस्त 1955 मा कूटनीतिक सम्बन्ध स्थापना भएको हो। त्यसपछि नेपाल र चीनबीच 1960 मार्च 21 तदनुरूप विक्रम सम्वत 2016 चैत 9 मा सीमा सम्झौता हामीले 2टा गरेका छौँ। एउटा सीमा सम्झौता, एउटा सीमा सन्धि। तत्कालीन
जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको कार्यकालमा एग्रिमेन्ट बिट्विन द गभर्मेन्ट अफ पिपुल्स रिपब्लिक अफ चाइना एन्ड हिज मेजेस्टिज गभर्मेन्ट अफ नेपाल अन द क्वेसन अफ द बाउन्ड्री बिट्विन द टु कन्ट्रिजमा हस्ताक्षर भयो र उक्त सम्झौता अनुसार दुवै देशका प्रतिनिधि सम्मिलित संयुक्त समिति गठन गर्ने र सो समितिले सीमा स्तम्भहरू खडा गर्ने एवं सीमा सन्धिको मस्यौदा तयार गर्ने जिम्मेवारी दिइएको थियो। त्यो अवसरमा चीनले शान्ति तथा मैत्री सन्धि सम्पन्न गर्न समेत प्रस्ताव गरेको थियो र सोही अनुसार सन् 60 को अप्रिल 28 शान्ति तथा मैत्री सन्धिमा हस्ताक्षर पनि भएको हो र त्यो सम्झौतामाथि आधारित टिम बनाएर त्यसले कायम गर्दै जाने क्रममा नेपाल र चीन बीच 1961 अक्टोबर 5 तदनुसार 2018 साल असोज 19 गते सीमा सन्धि बाउन्ड्री ट्रिटी बिट्विन द पिपल्स रिपब्लिक चाइना एन्ड द किङडम अफ नेपालमा हस्ताक्षर भएको थियो। यस सम्झौतामा परम्परागत प्रचलित सीमारेखा, संयुक्त रूपमा गरिएको स्थलगत अनुसन्धान तथा सर्वे एवं दुई देशबीच मित्रता, समानता, आपसी लाभ तथा आपसी सम्झौताका आधारमा समग्र सीमारेखा तय गर्ने उल्लेख गरिएको छ। त्यसमा हरेक 10-10 वर्षमा सीमाको इन्स्पेक्सन गर्ने व्यवस्था पनि गरिएको छ र त्यसअनुसार 1:500,000 अथवा 1 = 5 लाख मानको 2 वटा र 1:50,000 अथवा 1 = 50,000 को चाहिँ मापका 6 वटा नक्साहरू तयार गरेर दुवै देशको बीचमा 79 वटा स्थानमा 98 वटा स्थायी सीमा चिन्हहरू स्थापना गरिएको हो, जसमध्ये चाहिँ 33, 37 र 38 त्यति बेला स्थापना गर्न सकिएको थिएन। पछाडि 33 नम्बर चाहिँ पछि स्थापना गरियो, तर 37 र 38 तेस्रो इन्स्पेक्सनमा आइपुग्दाखेरि अब यो सम्भव छैन, ज्यादै विकट ठाउँ भएको हुनाले र त्यहाँ कुनै विवाद पनि नभएको हुनाले त्यो दुईटा सीमा सङ्केत स्तम्भहरू चाहिँ खडा नगर्ने भनेर निर्णय गरिएको बेहोरा हो। त्यस्तै गरी यसको पहिलो संयुक्त निरीक्षण 1979 भयो। 1977 मा त्यसको पहिलो संयुक्त निरीक्षण समिति बनेको थियो र त्यसले 1979 मा पहिलो संयुक्त निरीक्षण कार्य सम्पन्न गरेर प्रोटोकल, दोस्रो प्रोटोकल, पहिला सन्धि भए लगत्तै पहिलो प्रोटोकल तयार भएको थियो भनेदेखि दोस्रो प्रोटोकल चाहिँ पहिलो इन्स्पेक्सन पछि, निरीक्षण पछि दोस्रो प्रोटोकलमा हस्ताक्षर भएको छ। त्यति बेला चाहिँ 1:50,000 माननापमा 57 सिट नक्साहरू तयार गरेर पुरै सीमा क्षेत्रको सीमा नक्सा तयार गरिएको छ। त्यति नै बेला पनि 33, 37 र 38 निर्माण गर्न सकिएको थिएन, तर पहिले निर्माण गरेका 57 र 62 नम्बर पिलरहरू फेला पर्न सकेका थिएनन् त्यति बेलाको निरीक्षणमा। दोस्रो संयुक्त निरीक्षण 1989 मा भएको हो। त्यसमा 57 र 62 को खोजी गर्दा त्यति बेला पनि ती दुईटा भेटिएनन्। 33 चाहिँ त्यति बेला निर्माण गरियो, 37 र 38 निर्माण हुन नसकेको अवस्था थियो भनेदेखि तेस्रो संयुक्त निरीक्षण 2006 देखि सुरु भयो र 5 वटा टोलीहरू बनाएर निर्माण गरिएको थियो। त्यति बेलाको निरीक्षणमा चाहिँ 57 र 62 नम्बर पिलर फेला परेका छन्। सीमा मार्करहरू, पिलर भन्नाले नेपाल भारत सीमामा जस्तो खालको पिलरहरू छ त्यहाँको भौगोलिक अवस्था हेर्दा कुनै ठाउँमा पहरामा खोपेर यो हो सीमा भनिएको छ, कहीँ सीमा यहाँभन्दा यतापट्टि पर्छ भनेर सङ्केत गरिएको छ, त्यसै भएर त्यसलाई बाउन्ड्री मार्कर भन्ने गरिएको अवस्था छ। र त्यति नै बेला चाहिँ अनि दुई ठाउँमा चाहिँ सहायक स्तम्भहरू बनाउनु पर्ने थियो। 54 नम्बर स्तम्भको 1-1 र 54 को 1-2 त्यो पनि त्यति बेला निर्माण गरिएको अवस्था थियो भनेदेखि अब 37 र 38 चाहिँ बनाउन नसकिने भन्ने निष्कर्षका साथ 100 वटा बनाउने भनिएकोमा हाल चाहिँ 98 वटा सीमा स्तम्भहरू रहेको, सीमा सङ्केत चिन्हहरू रहेको बेहोरा म सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। त्यही तेस्रो संयुक्त सीमा निरीक्षणले 3-4 वटा महत्त्वपूर्ण निर्णयहरू गरेको छ। पहिलो चाहिँ यी सीमाहरूमा एकुरेसी होस् भन्नका निम्ति GIS सिस्टम, जियोग्राफिकल इन्फर्मेसन सिस्टम जडान गर्ने, ताकि भोलि कहीँ कतै सीमाहरू हराउँदा अथवा हिउँले पुरिँदा त्यस्तो अवस्थामा पनि त्यसको कुनै विवादहरू नहोस् भन्नका निम्ति GIS लागू गर्ने निर्णय गरेको छ। त्यसलाई अन्तिम रूप दिनुपर्ने कामहरू बाँकी छ। खास गरेर पश्चिमतिर त्रिदेशीय बिन्दु टुङ्गो गर्नु बाँकी छ। मैले अगाडि पनि सम्मानित सदनमा जानकारी गराएको छु। चीनसँगको हाम्रो सीमा पिलर नम्बर 1 बाट सुरु हुन्छ
टिङ्कर भन्ज्याङभन्दा अलिकति माथिपट्टि पिलर नम्बर 1 गाडिएको छ र त्यहाँभन्दा पश्चिम पर्छ हाम्रो त्रिदेशीय बिन्दु भनिएको छ। तर भारतसँगको सीमा नटुङ्गिएको कारणले हामीले 0 नम्बर पिलर गाड्न सकेका छैनौँ। अहिले भारतसँग हाम्रो चलिरहेको छलफल टुङ्गो लागिसकेपछि नेपाल, भारत र चीनको त्रिदेशीय बिन्दु तयार हुनेछ र त्यो त्रिदेशीय बिन्दुमा चाहिँ हामीले पिलर नम्बर 1 अथवा बाउन्ड्री मार्कर नम्बर 1 टुङ्ग्याउनेछौँ। त्यो एउटा काम गर्नुपर्ने बाँकी छ। जीआइएसलाई फुल्ली त्यसलाई इम्प्लिमेन्ट गर्नुपर्ने बाँकी छ। त्यसबाहेक एउटा विषय छलफल गरिरहेका छौँ हामीहरू, खास गरेर सगरमाथाको उचाइको सन्दर्भमा चाहिँ सगरमाथाको उचाइ स्नो लाइनलाई मान्ने कि रक चाहिँ बेसलाई मान्ने भन्ने बारेमा चाहिँ दुईटा देशको बिचमा छलफलहरू चलिरहेको छ। पहिले हामीले चाहिँ सुरुदेखि नै स्नो लाइनलाई मानेर 8848 मिटर त्यसलाई त्यसको उचाइ मान्दै आएका छौँ। संसारले पनि यही कुरा मान्दै आएको छ। तर बिचमा चीनले आफूले नापी गर्दा उसले चाहिँ हिउँको रेखाभन्दा तल वास्तविक रक कति हो त भन्दाखेरि 8844.43 भनेर उसले चाहिँ नाप गर्यो। तर सगरमाथा बाटै सिमाना जाने भएको कारणले गर्दा त्यसको हाइट चाहिँ दुवै देशको सहमतिबाट मात्रै टुङ्ग्याउन सकिने अवस्था हुन्थ्यो। त्यसकारणले त्यो विषय टुङ्गिएको अवस्था थिएन। नेपालले त्यतिन्जेल आफ्नो तर्फबाट नापी गरिसकेको अवस्था थिएन। तर गत वर्ष नेपालको नापी विभागका हाम्रा कर्मचारीहरूले निकै साहसका साथ, निकै सुझबुझका साथ र निकै जोखिम मोलेर सगरमाथाको उचाइ नाप्नु भएको छ। त्यसका डाटा प्रोसेसिङका कामहरू अहिले सम्पन्न करिब भइ नै सकेका छन्। यसबीचमा चीन तर्फबाट पनि आफ्नो तिरको पाटो उहाँले नाप्नु भएको छ। दुवै देशको बिचमा इन्फर्मेसनहरूको आदान प्रदान पनि भएको छ र छिटै अब नेपालको तर्फबाट सगरमाथाको उचाइ घोषणा गर्ने तयारीहरू पनि हुँदैछ। यी केही कामहरू दुई देशको बिचमा छलफल गरेर टुङ्ग्याउनु पर्ने विषयदेखि बाहेक अरू कुनै समस्याहरू नेपाल र चीन बीचको सीमाको बारेमा नरहेको बेहोरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यसका अतिरिक्त गएको अक्टोबर महिनामा चिनिया राष्ट्रपति महामहिम सी जिङपिङ नेपाल भ्रमणमा आउनु हुँदाखेरि दुवै देशको बिचमा एग्रिमेन्ट अन बाउन्ड्री म्यानेजमेन्ट भनेर एउटा सम्झौता भएको छ, जुन सम्झौता अहिले संसदको जानकारीका लागि प्रतिनिधि सभामा टेबल पनि भएको छ, दर्ता भएको छ। तर त्यसले चाहिँ यो दुवै देशका क्रस गरेर बग्ने नदीहरूको व्यवस्थापन, त्यहाँको चरीचरणहरूको व्यवस्थापन, त्यहाँको वन्यजन्तुहरूको व्यवस्थापन, त्यहाँबाट हुन सक्ने अवैध तस्करीहरू या अन्य कतिपय त्यस्ता कामहरूलाई रोक्ने विषयहरू, ती सबै कुराहरूको लागि एउटा स्थायी संयन्त्र बनाएर त्यसको चाहिँ दुवै देशको सीमालाई चाहिँ एकदम त्यसको स्याङ्क्टिटी कायम गर्ने गरिकन चाहिँ त्यो सम्झौता कार्यान्वयनमा गइसकेपछि धेरै कुराहरू टुङ्गिने नै छन्। अहिलेलाई चाहिँ अब हामी हेरिरहेका छौँ कसरी यी प्रायोजित ढङ्गले यी खालका समाचारहरू आए, दुवै देश बीचको सम्बन्धलाई गम्भीर प्रभाव पार्ने यस्ता खालका फेक न्युजहरू कसरी कहाँ कुन कारखानामा उत्पादन भए र ती कसरी यति सजिलै सर्कुलेट भए भन्ने बारेमा हामी सबै अलिकति गम्भीर पनि भएका छौँ। कुनै पनि देशको हकमा इस्युहरूमा छलफलहरू हुन सक्छन्। हाम्रा विभिन्न देशहरूसँग अहिले नै पनि हाम्रा विभिन्न इस्युहरूमा छलफल चलिरहेका छन्। तर एउटा इस्युमा छलफल चले पनि बाँकी विषयहरूमा हाम्रा मित्रताहरू फेरि पूर्ववत नै छन्, हाम्रा सम्बन्धहरू पूर्ववत नै छन्। ती सम्बन्धहरू पूर्ववत नै रहिरहनुपर्छ। एउटा इस्युमा छलफलहरू हुन सक्छ, इस्युजहरूमा देशहरूको बिचमा चाहिँ मतभिन्नताहरू पनि हुन सक्छन्, कहिलेकाहीँ गम्भीरै पनि मतभिन्नताहरू हुन सक्छन्। तर त्यसले समग्र एउटा सम्बन्धको आयामलाई कहीँ कतै प्रभावित पार्नु हुँदैन। हामी त्यो मान्यतामा अगाडि बढ्ने मुलुकहरू, त्यो नेपाल, त्यसमा यस्ता खालका चाहिँ गलत सूचनाहरूले अलिकति दिग्भ्रमित भएको स्थिति भएको हुनाले मैले सम्मानित सदन समक्ष नेपाल सरकारको दृष्टिकोण राख्नु उपयुक्त ठानेर मैले समय दिनुभएकोमा सम्मान्य अध्यक्षज्यूलाई र अध्यक्षज्यू मार्फत ध्यानपूर्वक सुनिदिनु भएकोमा सबै मान्यज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद। माननीय सदस्यहरू, राष्ट्रिय सभा नियमावली 2075 को नियम 192 बमोजिम माननीय परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले दिनुभएको वक्तव्यका सम्बन्धमा केन्द्रित रही प्रश्न सोध्न चाहनुहुने माननीय सदस्यहरूलाई समय उपलब्ध गराउँछु। प्रत्येक माननीय सदस्यको लागि 1 मिनेट समय निर्धारण गरेको छु। माननीय रामनारायण बिडारी। अध्यक्ष महोदय,
पत्रिका पढ्ने, संसदमा बोल्ने, कामै यति बोक्ने। संसदमा बोलेर पत्रिकाका कुराले देशभरि भ्रम फैलाउने स्थिति आयो। यसले राम्रो गर्यो कि गरेन? दोस्रो, राष्ट्रियता, राष्ट्रिय अखण्डता, दौत्य सम्बन्ध मित्र राष्ट्रहरू खलबल्याउने नियतले काम गर्नेलाई नेपालमा कानुन छ कि छैन? त्यस प्रकारको चाहिँ नि कारबाही सरकारले सुरु गर्यो कि गरेन? अनि विशेष सेवा बनाएर बडेमा संयन्त्र बनायो, त्यसले के काम गरिरहेछ यस विषयमा थाहा चाहियो। माननीय प्रमिला कुमारी। सम्मान्य अध्यक्ष महोदय, दार्चुला, हुम्ला, गोर्खा, रसुवा, सिन्धुपाल्चोक, सङ्खुवा सभा, दोलखा का खोलाहरूको सैकडौँ हेक्टर र सैकडौँ रोप्ने जग्गा अतिक्रमण गरेको कुरा विभिन्न मिडियाबाट बाहिर आएको छ। यहाँले त्यो कुराको खण्डन गर्नुभयो, त्यसको लागि यहाँलाई धन्यवाद छ। र एउटा कुरा, यो गोर्खाको रुई गाउँ नेपालकै भएको प्रमाणित हुने ताम्रपत्र हामीसँग छ, तर त्यो गाउँको के अरे दावा चीनले गर्दैछ, त्यो कुरामा के कति सत्य छ जान्न चाहन्छु। धन्यवाद। माननीय प्रकाश पन्त। सम्माननीय अध्यक्ष महोदय, त्यो 37 र 38 नम्बर पिलरहरू चाहिँ बनाउनु पर्ने अथवा नपर्ने कुरा कतातिर उन्मुख छ, त्यसलाई त्यत्तिकै छोड्ने हो कि बनाउने भन्ने किसिमको कोसिसहरू भइरहेछ। र यो प्रोटोकलहरूको मिटिङ पनि नियमित रूपमा बस्न सकेन भन्ने कुरा पनि छ। र यसै गरी अब यो हामीले संविधान संशोधन गरिसके पछाडि, नक्सा पारित गरिसके पछाडिको नेपाल भारतको सम्बन्धको कूटनैतिक पलहरू के कस्तो भइरहेको छ जान्न चाहन्छु। धन्यवाद। माननीय सदस्यहरू, अब म माननीय परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीलाई माननीय सदस्यहरूले उठाउनुभएका जिज्ञासाका सम्बन्धमा प्रश्न पार्नका लागि समय उपलब्ध गराउँछु। सम्मान्य अध्यक्षज्यू मार्फत म सबै मान्य सदस्यज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु महत्त्वपूर्ण जिज्ञासाका लागि। माननीय बिडारीले भन्नुभयो जस्तै सम्मानित सदन वास्तवमा तथ्य आधारित छलफलको एकदमै गहकिलो थलो हुनुपर्छ भन्ने म मान्यता राख्छु। म प्रतिनिधि सभा सदस्य हुँ। सामान्यतया राष्ट्रिय सभालाई हाउस अफ भेटरन्स अथवा यो परिपक्वहरूको सभा भन्ने गरिन्छ। कहिलेकाहीँ तल भुलचुकले पनि कहिलेकाहीँ हालहुलमा पनि चुनावमा के होला कसो होला, त्यसो भएर चेक एन्ड ब्यालेन्सका लागि राष्ट्रिय सभा त अझै बढी परिपक्व सदन हो भनेर भन्ने गरिन्छ। मिडियाहरूमा विभिन्न खालका सूचनाहरू आउन सक्छन्। हाम्रो मिडिया अब व्यावसायिक बन्ने प्रक्रियामा छ। धेरै लामो इतिहास पनि छैन हाम्रो। 46 सालको परिवर्तन पश्चात, प्रजातन्त्र आइसके पश्चात नै हो नेपाली मिडियाहरूले आफूलाई अलिकति व्यावसायिक बनाउने प्रयत्न गरेको। त्यसले गर्दा उहाँहरू पनि परिपक्व हुने क्रममै हुनुहुन्छ। कहिलेकाहीँ अब विभिन्न खालका स्वार्थहरू हाबी हुन सक्छन्, गलत सूचनाहरू विभिन्न ढङ्गले म्यानिपुलेट हुन सक्छन्। त्यस्तो बेलामा चाहिँ मेरो एउटै आग्रह छ। कुनै एकजना विद्वानले भन्नुभएको थियो, काट्नुभन्दा अगाडि 10 चोटि नाप। 10 चोटि नापौँ केही फरक पर्दैन। आज कुनै सूचना आइहाल्यो पत्रिकामा, आजै सदनमा विशेष समय लिएर ढ्याप समय लिएर बोली नहाल्दा बिग्रिँदैन। तर यहाँ बोलियो भने यसको ठुलो एउटा चाहिँ असर पर्छ। त्यसबाट हामी स्वयं पनि अलिकति भेरिफाई गरौँ। मिडियाको बारेमा मैले आग्रह मात्रै गर्न सकुला, तर हामी जनप्रतिनिधिहरूले चाहिँ त्यस्ता कुराहरूमा भेरिफाई गरेर हतारिनु जरुरी हुँदैन। धेरैतिरबाट सोच विचार गरेर त्यसमाथि पनि मेरो विशेष आग्रह छ। दुईटा प्रश्नहरूमा, अरू कुराहरूमा सरकारको आलोचना, अरू कुराहरूमा जीवन्त बहस हुन्छ। यी दुईटा कुरामा पनि हुँदैन भन्ने होइन, तर सामान्यतया विदेश नीति र राष्ट्रिय सुरक्षा असाध्यै संवेदनशील विषयहरू हुन्। यी दुईटा कुरामा बहसमा आउँदाखेरि हामीले चाहिँ सूचनाहरूलाई क्रस भेरिफिकेसन गरेर अगाडि बढ्नु राम्रो हुन्छ भन्ने म आग्रह गर्न चाहन्छु। यी समाचारहरूको बारेमा सरकारको ध्यान गएको छ। केही सञ्चार माध्यमहरूले सार्वजनिक रूपमा क्षमा याचना गर्नुभएको छ, भुल सुधार गर्नुभएको छ, सच्याउनु भएको छ। म उहाँहरूलाई धन्यवाद पनि भन्न चाहन्छु। भोलिका दिनहरूमा यस्ता गल्तीहरू नदोहोरिउन् भन्ने कुरामा हाम्रो आग्रह छ। तर त्यो सो कल्ड प्रतिवेदन कुन कारखानामा उत्पादन भयो भन्ने बारेमा पनि सरकारको गम्भीर त्यसले चाहिँ त्यसको
हामीले खोजी गरिरहेका छौँ। त्यसमा संलग्नहरूलाई चाहिँ जुन स्रोत हो, तथाकथित स्रोत, त्यो स्रोतलाई चाहिँ भने हामीले गम्भीरतापूर्वक कानुनी कारबाहीको दायरामा ल्याउनेछौँ। माननीय प्रमिलाले उठाउनु भएको विषयमा मसँग अहिले गोर्खा जिल्ला प्रशासन कार्यालयको प्रतिवेदन पनि छ। यो विषयमा कुरा आइसकेपछि वास्तवमा भएको के हो भनेर हामीले त्यहाँ सोधेका पनि थियौँ। उहाँहरूले लिखितै प्रतिवेदन पठाउनु भएको छ। सामा गाउँ र रुई गाउँमा परम्परादेखि नै अब जति बेलासम्म औपचारिक सीमाङ्कन भएको थिएन, अब जस्तो अरू कतिपय ठाउँमा लेक बेसी भने जस्तो चरण कहिले यताका भेडाहरू लिएर उता जाने, कहिले उताका भेडाहरू लिएर यता आउने, कहिले यताको खर्क यता बसाउने, कहिले उताको खर्क उता बसाउने, दुवैतिर चाहिँ लेनदेन कारोबारहरू भइरहेको स्थिति थियो। पहिलेदेखि नै त्यो परम्परा रहँदै आएको थियो। र जब सीमा छुट्याउने कुराहरू भयो, दुवै देशले सहमतिका आधारमा दुई देशको सीमा यहाँनिर हो भनेर चाहिँ उहाँहरूले सीमा स्तम्भ निर्माण गरिसकेपछि त्यति बेला रहेका करिब 110 घरकुरियाहरूलाई अब यो सीमा यहाँनिर पर्यो, यताबाट उता चीन पर्यो, यहाँबाट यता नेपाल पर्यो, तपाईँहरू कतातिर रहने हो, तपाईँहरूले आफ्नो ठाउँ रोज्नुहोस् भनिसकेपछि करिब 60 कुरियाले उतातिर रुई गाउँतिर र करिब 40 कुरियाले चाहिँ यता सामा गाउँतिर रहने गरी उनीहरूले स्वैच्छिक ढङ्गले आफ्नो चाहिँ बसोबास रोजे। तर पहिलेदेखि रहेका कतिपय कागजातहरू या पहिलेदेखि रहेका कतिपय चाहिँ भोग चलनका कागजातहरू ती कायमै रहे। त्यसले कुनै खास ठुलो कानुनी झमेला पनि भएन। अहिले पनि आवत जावतहरू चलि नै रहन्छन्। त्यसले गर्दाखेरि त्यहाँ कुनै जबरजस्ती कतैबाट अतिक्रमण भएको भन्ने प्रश्न होइन। हिजो उहाँहरूलाई स्वेच्छाले नै त्यो सीमा तोकिसकेपछि तपाईँहरू कतातिर बस्ने भनेर चाहिँ तोकिएर गरेको अवस्था हो। यही जानकारी म सदनलाई जानकारी गराउन चाहन्छु। 37 र 38 पिलरको सन्दर्भमा माननीय प्रकाश मन्तको जिज्ञासामा मैले अघि पनि भने त्यो भौगोलिक हिसाबले असाध्यै दुर्गम भएको, असाध्यै उचाइमा भएको हुनाले त्यहाँ कुनै मार्कर खडा गर्न सम्भव नभएको र मार्कर खडा नगर्दाखेरि पनि त्यसले कुनै चाहिँ भनौँ न भोलि विवाद आउन नसक्ने भएको हुनाले दुवै देशको सहमतिमा अब उपरान्त त्यो नगर्ने यो जरुरी भएन भन्ने भयो। प्रोटोकलको बारेमा 2012मा लगभग धेरै कुराहरू टुङ्गिएको थियो। 2012 पछि छलफलहरू अगाडि बढेको थिएन। अहिले नेपालले प्रोटोकललाई पनि टुङ्ग्याउने र यो GIS लगायतका सबै विषयहरू टुङ्ग्याउनका निम्ति हामीले चीन समक्ष बैठकको प्रस्ताव गरिसकेका छौँ। मिति प्रस्ताव दुवै देशको पारस्परिक अनुकूलतामा सुविधामा चाहिँ बैठक गर्नको लागि नेपालले चाहिँ प्रस्ताव पठाइसकेको बेहोरा म जानकारी गराउन चाहन्छु। मित्र राष्ट्र भारतसँग हामी सम्पर्कमै छौँ। नेपाल सरकार यो समस्याको कूटनीतिक वार्ताबाटै समाधान हुन्छ भन्ने कुरामा, गर्नुपर्छ भन्ने कुरामा र गर्न सकिन्छ भन्ने कुरामा, तिनै कुरामा हुन्छ, गर्नुपर्छ र गर्न सकिन्छ। मान्यता, विश्वास र बाटो, तिनटै कुरामा सरकारमा कुनै दुविधा छैन। कहिलेकाहीँ समय लाग्छ, त्यसमा हामी उपयुक्त समयको पर्खाइमा पनि छौँ। त्यसो भएर बिना कुनै आवेग, बिना कुनै उत्तेजना कहिलेकाहीँ अब बाहिर विभिन्न कोणहरूबाट, मिडियाहरू र विभिन्न ठाउँहरूबाट अलिकति वातावरणलाई उत्तेजित बनाउने प्रयत्नहरू पनि हुन्छन्। ती कुनै कुराहरूबाट प्रभावित नभइकन मैले अघि पनि निवेदन गरेँ, यो समस्या एउटा समस्या छ, रह्यो, हिजोदेखि नै रहेको, त्यो पनि आजको सरकार, यताको सरकार या उताको सरकारको कारणले उत्पन्न भएको भन्दा पनि इतिहासले गाँठो नफुकाइदिएर गाँठो कसेर छोडेको विषय हो, जो आज हाम्रो काँधमा आइपरेको छ। समस्या समाधान गर्नका लागि समाधान गर्न सकिन्छ, गर्नुपर्छ, गरेर मात्रै विश्वासमा आधारित एउटा घनिष्ठ सम्बन्ध कायम गर्न सकिन्छ। तर यसले, यो विवादले अथवा यो समस्याले हाम्रा समग्र आयामहरूलाई अन्यत्र प्रभाव पार्नु हुँदैन। त्यो कुरामा हामी उत्तिकै सचेत छौँ। कमसेकम नेपालको तर्फबाट ती कुराहरूमा केही पनि दुई देशबीचको अन्य सम्बन्धका बहुआयामहरूमा त्यसले प्रभाव नपारोस् भन्ने कुरामा चाहिँ सरकार सजग छ। यो सजगता सबैतिरबाट अवलम्बन होस् भन्ने पनि आग्रह छ। सबैले यसमा कन्ट्रिब्युसन गर्नुपर्ने जरुरी हुन्छ। अब त्यसलाई चर्काउन, वातावरणलाई तिक्त बनाउन, भ्रम फैलाउन त सजिलो नै हुन्छ। तर आज हामीलाई चाहिएको मोर कन्स्ट्रक्टिभ टाइपको कन्ट्रिब्युसन हो, जो सबैतिरबाट हुन जरुरी छ भन्ने मलाई लाग्छ। यति कुराहरू राखेर सम्माननीय अध्यक्षज्यू समय दिनुभएकोमा धन्यवाद भन्दै बिदा हुन चाहन्छु। धन्यवाद। माननीय सदस्यहरू, राष्ट्रपतिको कार्यालयबाट शिक्षा सम्बन्धी केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक 2076, खेलकुद विकास सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2076
र रेडियोधर्मी पदार्थको उपयोग तथा नियमन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076 प्रमाणीकरण सम्बन्धी पत्र प्राप्त हुन आएको छ। म सोको ब्यौरा पढेर सुनाउँछु। सङ्घीय संसदको दुवै सदनको बैठकबाट पारित भई नेपालको संविधानको धारा 113 को उपधारा 1 बमोजिम प्रमाणीकरणको लागि पेश हुन आएका देहाय बमोजिमका विधेयकहरू सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूबाट नेपालको संविधानको धारा 113 को उपधारा 2 बमोजिम प्रमाणीकरण भएकोले सोको प्रमाणीकृत प्रतिहरू थान 3 यसै साथ संलग्न गरी पठाएको ब्यौरा अनुरोध गर्दछु। क्रम संख्या 1 विधेयक नम्बर 2 शिक्षा सम्बन्धी केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक प्रमाणीकरण मिति 2077-3-11। 2 विधेयक नम्बर 3 खेलकुद विकास सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक प्रमाणीकरण मिति 2077-3-11। 3 विधेयक नम्बर 4 रेडियोधर्मी पदार्थको उपयोग तथा नियमन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रमाणीकरण मिति 2077-3-11। डाक्टर हरि पौडेल सचिव। माननीय सदस्यहरू, अब म प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिका माननीय सभापति रामनारायण भिडारीलाई राष्ट्रिय महत्त्वका दस्तावेज अभिलेख व्यवस्थापन सम्बन्धी प्रतिवेदन 2077 सम्बन्धी समितिको प्रतिवेदन सभा समक्ष पेश गर्न समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्ष महोदय, अहिले भर्खर हामीले परराष्ट्र मन्त्रीज्यूको वक्तव्य सुन्यौँ। दस्तावेज कस्तो महत्त्वपूर्ण हुन्छ राज्यका निम्ति, राष्ट्रका निम्ति, जनताको निम्ति। त्यसकारणले यो अहिलेसम्म हाम्रो संसदमा यस प्रकारका काम भएका रहेनछन्। राष्ट्रिय महत्त्वका दस्तावेजहरू कहाँ राख्ने, कसरी राख्ने, कसले राख्ने, त्यसको संरक्षण कसरी गर्ने, सङ्कलन कसरी गर्ने भन्ने विषयमा राष्ट्रिय सभाको लागि यो महत्त्वपूर्ण अवसर प्राप्त भएको रहेछ। हामीले नियमावली बनाउँदा त्यस प्रकारका व्यवस्था गरेर समितिलाई चाहिँ यो अधिकार दिएको रहेछ। त्यसकारणले आजभन्दा 1.5 वर्ष अगाडिदेखि नै यो कार्य सुरु भइसकेको थियो। अहिले व्यापक रूपमा यसको महत्त्व कति छ भनेर लिम्पियाधुरा, लिपु लेक, कालापानीको सीमा क्षेत्र सहितका कुरालाई लिएर बडो चाहिँ महत्त्वपूर्ण रहेछ यो भन्ने कुरा हामीलाई अनुभव हुन गएको छ। त्यसो भएको हुनाले म यो प्रतिवेदनको सामान्य कुरा पढेर छोटकरीमा पढेर सुनाउँछु। सम्माननीय अध्यक्ष महोदय, राष्ट्रिय सभा प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको मुख्य कार्य क्षेत्र मध्ये राष्ट्रिय महत्त्वको दस्तावेज अभिलेख व्यवस्थापन एक हो। त्यसैले यस समितिले विक्रम सम्मत 2075 कार्तिकदेखि नै अभिलेख सम्बन्धी कार्य थालनी गरेको थियो। अहिले मुलुकको लागि राष्ट्रिय महत्त्व राख्ने अभिलेख दस्तावेजहरूको महत्त्व हामीले बुझ्यौँ। हालै सङ्घीय संसदबाट ऐतिहासिक रूपमा मुलुकको नक्सा अद्यावधि गर्ने कार्य सम्पन्न गरेका छौँ। यस सम्बन्धमा मुलुकले के कार्य सम्पन्न गर्दै कसरी अगाडि बढ्नु पर्दछ, के कस्ता पहल गरिनु पर्दछ र भविष्यको लागि अभिलेखहरू व्यवस्थापन गर्न चालिनु पर्ने नीतिगत, कानुनीगत र संरचनागत व्यवस्थापनहरू के हुन सक्दछन् भनी समितिले अभिलेख दस्तावेजहरू राख्ने निकायको स्थलगत अध्ययन, अवलोकन, भ्रमण, सम्बन्धित पदाधिकारीसँग परामर्श गर्नुका साथै यस क्षेत्रका विज्ञहरूसँग छलफल समेत गरिएको छ। अब सरकारले गर्नुपर्ने कूटनैतिक पहल, मुलुकभित्रको आन्तरिक कार्य, तथ्याङ्क सङ्कलन, संरक्षण सम्बन्धमा गर्नुपर्ने अद्यावधिकता सम्बन्धमा समेत छलफल भएको छ। मुलुकको भौगोलिक सिमानाको नक्साको अभिलेख नेपाल राज्य वा नेपाल सरकार पक्ष भई अन्य मुलुक वा अन्तर्राष्ट्रिय संस्थासँग द्विपक्षीय वा बहुपक्षीय सन्धि, महासन्धि, सम्झौता आदिको अभिलेख विभिन्न निकायमा छरिएर रहेका छन्। धार्मिक, सांस्कृतिक, राजनैतिक, सामाजिक, पुरातात्विक महत्त्व राख्ने दस्तावेज, शिलालेख, ताम्रपत्र जस्ता अभिलेखलाई सुरक्षित राख्नु अति जरुरी हुन्छ। राज्यले अभिलेख व्यवस्थापन सम्बन्धी बनाएका कानुनहरू पर्याप्त र समयानुकूल छ वा छैन, आवश्यक जनशक्ति र स्रोत संसाधन प्रदान गरिएको छ वा छैन भन्नेतर्फ समितिले ध्यान दिएको छ।
राष्ट्रिय महत्त्वका दस्तावेजको अभिलेख व्यवस्थापन सम्बन्धमा समितिले राष्ट्रिय अभिलेखालय, राष्ट्रिय सङ्ग्रहालय लगायत विभिन्न केन्द्रीय पुस्तकालयहरूको स्थलगत अध्ययन अवलोकन भ्रमण गर्दा ती निकायका लागि आवश्यक जनशक्ति बजेट उपलब्ध गराउन नसकेको, अभिलेख संरक्षणका सम्बन्धमा अझै पुराना र अपर्याप्त कानुनहरू विद्यमान रहेको, भवनको अभाव रहेको, अभिलेख दस्तावेज संरक्षणको कार्य सरकारको प्राथमिकतामा नै नपरेको पाइएको छ। ऐतिहासिक दस्तावेज र अभिलेखहरू हाम्रा अमूल्य निधि हुन्। भावी पुस्ताका लागि यिनको संरक्षण गर्नुपर्दछ भन्नेमा विगतका सरकारहरूको ध्यान पुग्न सकेको देखिँदैन। वर्तमान सरकारले ध्यान दियोस् भन्ने आग्रह गर्दछौँ। राष्ट्रिय अभिलेखालयलाई स्थानान्तरण गर्ने विगतको सरकारले गरेको निर्णय सच्याई यथास्थानमा राख्ने भनी गरेको निर्णयलाई म समितिका तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। यस सम्बन्धमा समितिले सरकारलाई आग्रह गरेको थियो। अध्यक्ष महोदय, राष्ट्रिय महत्त्वका दस्तावेज अभिलेख व्यवस्थापन गर्ने मुख्य जिम्मेवारी रहेको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको ध्यान यस कार्यमा तत्काल जानुपर्दछ। राष्ट्रिय महत्त्वका अभिलेखहरूको महत्त्व वर्तमानमा भन्दा भविष्यमा हुने हुँदा मन्त्रालय र सम्बद्ध निकायहरूको यसमा गम्भीर ध्यान जानु आवश्यक छ। समितिले अध्ययन, अवलोकन, परामर्श, छलफल गरी केही सुझाव दिएको छ। ती सुझावहरू कार्यान्वयन हुन सकेमा अभिलेख व्यवस्थापनमा हामी एक कदम अगाडि जान सक्नेछौँ भन्ने समितिले विश्वास लिएको छ। संसारका विकसित देशमा यस्ता कार्यलाई उच्च प्राथमिकतामा राखेको हामीले अनुभूति गरेका छौँ। यस्ता प्रतिवेदनलाई मन्त्रीले वा सरकारले कार्यान्वयन गर्नुपर्ने बाध्यात्मक व्यवस्था हाम्रो राष्ट्रिय सभा नियमावलीमा छ। अध्यक्ष महोदय, यसलाई कार्यान्वयन नगरेमा समितिले पुनः मूल्याङ्कन गरी यस प्रतिवेदन फेरि तयार गरी हाउसमा ल्याएको खण्डमा मन्त्रीले यही उभिएर जवाफ दिनुपर्ने कानुनी व्यवस्था पनि हामीले नियमावलीमा गरेका छौँ। यसरी सम्माननीय अध्यक्ष मार्फत म नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। अन्तमा प्रतिवेदन तयार गर्ने कार्यमा सघाउ पुर्याउनु हुने सङ्घीय संसद राष्ट्रिय सभाका सम्माननीय अध्यक्षज्यू, मान्य उपाध्यक्षज्यू, आफ्नो जिम्मेवारी निर्वाह गरी समितिलाई सहयोग पुर्याउने समितिका सम्पूर्ण मान्य सदस्यहरू, सङ्घीय संसद सचिवालयका महासचिव, राष्ट्रिय सभाका सचिव, समितिका सचिव लगायत अभिलेख व्यवस्थापनसँग सम्बन्धित पदाधिकारी, विज्ञ र समितिमा कार्यरत सबै कर्मचारीहरूलाई हार्दिक धन्यवाद दिँदै राष्ट्रिय सभा नियमावली 2075 को नियम 159 बमोजिम प्रतिवेदन सम्मानित सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, अब म माननीय अर्थमन्त्री डाक्टर युवराज खतिवड़ालाई नागरिक लगानी कोष दोस्रो संशोधन विधेयक 2075 माथि प्रतिनिधि सभाबाट भएको संशोधन उपहार विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्न समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्ष महोदयको अनुमतिले नागरिक लगानी कोष दोस्रो संशोधन विधेयक 2075 माथि प्रतिनिधि सभाबाट भएको संशोधन उप विचार गरियोस् भन्ने प्रस्ताव सभा समक्ष पेश गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, माननीय अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले प्रस्तुत गर्नुभएको नागरिक लगानी कोष दोस्रो संशोधन विधेयक 2075 माथि प्रतिनिधि सभाबाट भएको संशोधन उप विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफल प्रारम्भ हुन्छ। यस क्रममा विधेयकका उप प्रतिनिधि सभाबाट भएको संशोधन र सोसँग सम्बन्धित आनुषङ्गिक दफाहरूमा मात्र छलफल हुने बेहोरा जानकारी गराउँछु। छलफलमा भाग लिन चाहनुहुने माननीय सदस्यहरूले आफ्नो नाम अध्यक्षको डाँडसँगै बसेका सचिवालयका कर्मचारीहरूलाई उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। छलफलमा भाग लिने प्रत्येक माननीय सदस्यलाई 3 मिनेटको समय निर्धारण गरेको छु। माननीय कोमल ओली। सम्माननीय अध्यक्ष महोदय, यो नागरिक लगानी कोष दोस्रो संशोधन विधेयक 2075 माथि प्रतिनिधि सभाबाट भएको संशोधन उप विचार गरियोस् को छलफलमा छौँ। यो नागरिक लगानी कोष 2047 सालमा स्थापना भएको संस्था हो। यसको उद्देश्य पुँजी बजारको विकास र बचत परिचालन नै हो।
यो 47 सालमा आएको ऐन अहिलेसम्म संशोधन भएको थिएन। नेपाल सरकारले कर्मचारीहरूका लागि समेटेको बिमा योजनाहरू पनि यसैले चलाइराखेको छ र यो बिमा समेट्न पनि ऐनको आवश्यकता थियो। अहिले लगानीका विभिन्न उपकरणहरू आए, त्यसमा पनि लगानी गर्ने कुराहरू पनि यो मौजुदा ऐनले कभरेज गर्दैन थियो र संशोधन आवश्यक थियो। पहिले थोरै पुँजी र सानो संस्थाको रूपमा परिकल्पना भएको थियो भने अहिले संस्था ठुलो भयो र कामको यसका क्षेत्राधिकारहरू पनि बढेका छन्, त्यसैले पनि यो आवश्यक थियो। तर मलाई यसमा लागेका दुईवटा कुरामा सामान्य अध्यक्ष महोदय, एउटा अहिलेसम्म यो कार्यकारी अधिकृत नै यो बोर्डको मेम्बरको रूपमा रहने व्यवस्था थियो र 9 जनाबाट अहिले 7 जना बनाइएको छ र यो ऐनले त्यहाँको कार्यकारी अधिकृतलाई बोर्ड मेम्बरमा नरहने प्रस्ताव गरिएको छ। यसले भोलि बोर्ड र कार्यकारी बीच कन्फ्लिक्ट पनि हुन सक्छ जस्तो मलाई लाग्छ, किनभने बैंक वित्तीय संस्थामा बोर्डले नै कार्यकारी नियुक्ति गर्छ र बोर्डमा त्यसले समस्या हुँदैन। यसमा त कार्यकारी अधिकृत क्याबिनेटले नियुक्त गर्छ। क्याबिनेटले नियुक्त गरेको कार्यकारी अधिकृतले बोर्डले जेसुकै गरोस् म मान्दिनँ, मलाई त सरकारले नियुक्त गरेको हो भन्यो भने चाहिँ यो दुईटा बीचमा चाहिँ कन्फ्लिक्ट हुने त होइन भन्ने मलाई लागेको। कि त कार्यकारीलाई सञ्चालक समितिले नियुक्त गर्ने व्यवस्था भइदिएको भए यसमा चाहिँ सञ्चालकले नै कुनै गल्ती गरेमा कार्यकारीलाई कारबाही गर्न सक्थ्यो। दोस्रो कुरा चाहिँ यो ऐनमा यसको क्यापिटल 3 अरब पुर्याउने भन्ने प्रस्ताव छ। पुँजी यति हुनुपर्छ भन्ने कुरा नराखेको भए राम्रो हुन्थ्यो कि जस्तो मलाई लाग्यो, किनभने संस्थाले आफ्नो क्षमता अनुसार बढाउँदै लगेपछि जति भए पनि फरक पर्दैन थियो। यसमा प्रस्तावमा के भनेको छ भने 8 अरब अधिकृत पुँजी, 8 अरब जारी पुँजी र 3 अरब चुक्ता पुँजी भनेर उल्लेख गरेको छ। त्यो चाहिँ संस्थाको आवश्यकता अनुसार साधारण सभाले निर्धारण गरे अनुसार पुँजी वृद्धि गर्न सक्नेछ भन्ने किसिमको रहेको भए राम्रो हुन्थ्यो होला, किनभने ऐनमा उल्लेख गरेपछि त जतिपल्ट पुँजी वृद्धि गर्नु पर्यो त्यतिपल्ट ऐन संशोधनमा जानु पर्यो भने त झन्झट हुन्छ। अरू ठिकै छ, म स्वागत र समर्थन गर्छु। धन्यवाद। माननीय सदस्यहरू, नागरिक लगानी कोष दोस्रो संशोधन विधेयक 2075 माथि प्रतिनिधि सभाबाट भएको संशोधन उप विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफलमा माननीय सदस्यहरूले बोल्ने क्रम यही समाप्त हुन्छ। माननीय सदस्यहरू, अब म अर्थमन्त्री डाक्टर युवराज खतिवडालाई छलफलमा उठेका प्रश्नहरूको जवाब दिन समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्ष महोदय, नागरिक लगानी कोष विधेयक 2075 माथि प्रतिनिधि सभाबाट संशोधन सहित आएको प्रस्ताव उप भाग लिनुहुने मान्य सदस्यज्यूलाई र त्यसमा आफ्नो राय राख्नुभएकोमा धन्यवाद दिन चाहन्छु। सञ्चालक समिति सामान्यतः कम्पनी कानुनबाट हामीले हेरिरहँदाखेरि पुँजीको प्रतिनिधित्व हो सञ्चालक समिति भनेको। कार्यकारीलाई सञ्चालक समितिले पूर्ण नियन्त्रणमा राखेकै हुन्छ। धेरै दृष्टिकोणले कार्यकारी अधिकृत, प्रमुख कार्यकारी अधिकृत नै बोर्डमा रहने हो भने कहिलेकाहीँ त्यहाँ स्वार्थ पनि बाजिने स्थिति हुन्छ। त्यो नहोस् भनेर एउटा कम्पनी कानुनको चेक एन्ड ब्यालेन्सको एउटा नर्म्सलाई पालना गर्न पनि त्यो त्यहाँ राखिएको हो। पुँजीको सन्दर्भमा मान्य सदस्यज्यूले राम्रो धारणा राख्नुभएको छ। सामान्यतः कम्पनीहरूको पुँजी, संस्थाहरूको पुँजी कानुनमै भएन भने परिवर्तन गर्न सजिलो हुन्छ भन्ने कुरा हो। यो विशेष प्रकारको कोष भएको र यसको पुँजीको बारेमा म अहिले नै प्रक्षेपण त गर्न सक्दिनँ, तर धेरै अर्को वर्षसम्म यो पुँजी पर्याप्त हुने र यसको आधारबाट फेरि कानुन संशोधन गरिरहनु पर्ने स्थिति नआउने सहजै अनुमान गर्न सकिन्छ। यो एक किसिमको ट्रस्टी बचतलाई ट्रस्टीको रूपमा परिचालन गर्ने संस्था हो। खालि अहिले योसँग भएको जुन रिजर्भ्सहरू छ त्यसलाई अलि सुदृढ गर्नको लागि पुँजीको त्यो व्यवस्था गरिएको हो। त्यसो भएको हुनाले पनि मलाई लाग्दैन यो पुँजीको संशोधनको प्रस्तावको लागि यो कानुन, यो ऐन जुन विधेयक प्रस्तुत भएको छ संशोधन गरिरहनुपर्छ जस्तो मलाई लाग्दैन। त्यसो हुनाले मान्य सदस्यज्यूलाई फेरि पनि धन्यवाद दिँदै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। माननीय सदस्यहरू, नागरिक लगानी कोष दोस्रो संशोधन विधेयक 2075 माथि प्रतिनिधि सभाबाट भएको संशोधन उप विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफल यहीँ समाप्त हुन्छ। माननीय सदस्यहरू, अब म माननीय अर्थमन्त्री डाक्टर युवराज खतिवडाले पेश गर्नुभएको नागरिक लगानी कोष दोस्रो संशोधन विधेयक 2075 माथि प्रतिनिधि सभाबाट भएको संशोधन उप विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु।
यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ नागरिक लगानी कोष दोस्रो संशोधन विधेयक 2075 माथि प्रतिनिधि सभाबाट भएको संशोधन उप विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब म सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री डाक्टर शिवमाया तुङ आम्फेलाई सङ्घ, प्रदेश र स्थानीय तह अन्तर सम्बन्ध व्यवस्थापन विधेयक 2075 माथि प्रतिनिधि सभाबाट भएको संशोधन उप विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्न समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्ष महोदयको अनुमतिले सङ्घ, प्रदेश र स्थानीय तह अन्तर्सम्बन्ध व्यवस्थापन विधेयक 2075 माथि प्रतिनिधि सभाबाट भएको संशोधन उप विचार गरियोस् भन्ने प्रस्ताव सभा समक्ष पेश गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री डाक्टर शिवमाया तुङ आम्फेले प्रस्तुत गर्नुभएको सङ्घ, प्रदेश र स्थानीय तह अन्तर सम्बन्ध व्यवस्थापन विधेयक 2075 माथि प्रतिनिधि सभाबाट भएको संशोधन उप विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफल प्रारम्भ हुन्छ। यस क्रममा विधेयक उप प्रतिनिधि सभाबाट भएको संशोधन र सोसँग सम्बन्धित आनुषङ्गिक दफाहरूमा मात्र छलफल हुने बेहोरा जानकारी गराउँछु। छलफलमा भाग लिन चाहनुहुने माननीय सदस्यहरूले आफ्नो नाम अध्यक्षको डाँचसँगै बसेका सचिवालयका कर्मचारीहरूलाई उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। छलफलमा भाग लिनुहुने प्रत्येक माननीय सदस्यलाई 3 मिनटको समय निर्धारण गरेको छु। माननीय ठगेन्द्र प्रकाश पुरी। सङ्घ, प्रदेश र स्थानीय तह बीचको अन्तर सम्बन्ध व्यवस्थित गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकलाई संवैधानिक व्यवस्था अनुरूप बनाउन, जनचाहनालाई कानुनी प्रबन्ध गरी सम्बोधन गर्न, साथै समग्रमा भन्नुपर्दा विधेयकलाई थप सुदृढ गर्न सम्मानित प्रतिनिधि सभा र उक्त सभाको राज्य व्यवस्था तथा सुशासन समितिले गरेको योगदान उच्च छ। उक्त योगदानको म कदर गर्न चाहन्छु। सम्माननीय अध्यक्षज्यू, खास गरेर म यो प्रतिनिधि सभाको प्रतिवेदनका 3वटा कुराहरू यो सम्मानित राष्ट्रिय सभाको प्रतिवेदनसँग सैद्धान्तिक हिसाबमा त्यति भिन्न नरहे पनि व्यवहारिक हिसाबमा केही भिन्न रहेको र त्यो व्यवहारिक हिसाबले यो सङ्घीयतालाई सहज तरिकाले कार्यान्वयन गर्ने कुरामा पनि केही समस्या उत्पन्न हुन सक्ने स्थितिलाई हेरेर म त्यस सम्बन्धमा केही छोटो कुरा राख्न चाहन्छु। खास गरेर सम्माननीय अध्यक्षज्यू, यो प्रतिनिधि सभाको प्रतिवेदनको बुँदा नम्बर 2 ले राष्ट्रिय सभाको प्रतिवेदनको 3 नम्बरमा संशोधन गर्न खोजेको छ। त्यसमा के भनेको छ भने यो ऐन जारी गर्ने कुरामा यसले तुरुन्त भन्ने कुरा चाहिँ भनेको छ। हामीले चाहिँ 8औं दिन भनेका थियौँ। यो ऐन लागू गर्ने कुरा विषय विपत्तिको बेला जतिसक्यो छिटो उद्धार गरे जस्तो होइन। यो विषय सरकारको जनउत्तरदायित्व र जवाबदेहितासँग जोडिएको हो। त्यसैले यससँग यो प्रतिवेदनका बारेमा विचार गर्नुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु। सँगै के छ भने यो प्रतिनिधि सभाको प्रतिवेदनको बुँदा नम्बर 12 ले राष्ट्रिय सभाको प्रतिवेदनको बुँदा नम्बर 14 म केही संशोधन गरेको छ। त्यहाँ के छ भने राष्ट्रिय समन्वय परिषदमा प्रतिनिधित्व गर्ने सन्दर्भमा राष्ट्रिय सभाको प्रतिवेदनले सङ्घीय संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलको प्रतिनिधित्वलाई सुनिश्चित गरेको थियो, तर यसलाई चाहिँ फेरबदल गरेको छ। त्यस्तै गरी प्रतिनिधि सभाको बुँदा नम्बर 14 ले राष्ट्रिय सभाको प्रतिवेदनको बुँदा नम्बर 19 मा पनि केही फेरबदल चाहिँ गरेको छ। यसतर्फ पनि विचार गर्नुपर्ने आवश्यकता देख्दछु। धन्यवाद। माननीय कोमल ओली। सम्माननीय अध्यक्ष महोदय, यो सङ्घ, प्रदेश र स्थानीय तह अन्तर सम्बन्ध व्यवस्थापन विधेयक 2075 माथि प्रतिनिधि सभाबाट भएको संशोधन उप विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफलमा छौँ। हामीलाई थाहा छ यो विधेयक राष्ट्रिय सभामा उत्पत्ति भएर हामीले पारित गरेर प्रतिनिधि सभामा पठाएका हौँ।
प्रतिनिधि सभाले हामीले पारित गरेका कुराहरूमा पनि केही थप गरेर हेरफेर गरेर एउटा प्रतिवेदनसहित हामीतिरै फेरि फिर्ता पठाइदिएको छ र विधेयक विधायन समितिको प्रतिवेदन प्रतिनिधि सभाको राज्य व्यवस्था समिति तथा सुशासन समितिको प्रतिवेदन समेतलाई एकै ठाउँमा राखेर छलफल गर्नुपर्नेछ र उहाँहरूले गर्नुभएको योगदानका लागि म पनि धन्यवाद दिन चाहन्छु। पूर्ववक्ता माननीयज्यूले धेरै कुराहरू राखिसक्नु भएको छ। यसमा हेर्दाखेरि प्रतिनिधि सभाले राम्रो योगदान गरेको देखिन्छ, त्यसको लागि प्रतिनिधि सभालाई पनि धन्यवाद छ। सम्माननीय अध्यक्ष महोदय, मलाई लागेको यसमा दुई चारवटा कुरामा फेरबदल गरेको देखिन्छ। जस्तै हामीले यो ऐन 8औं दिनमा लागू हुनेछ भनेका थियौँ र प्रतिनिधि सभाले तुरुन्त लागू हुनेछ भनेर पठाइदिएको छ। 8औं दिनमा हामीले गर्नुको कारण पनि के थियो भने त्यो बेलामा सम्माननीय अध्यक्ष महोदय, संसदीय व्यवस्थामा सरकार उत्तरदायी र जवाबदेही हुनुपर्छ भन्ने छ। यो अहिलेको विश्वव्यापी मान्यता नै हो। कानुन यस्तो चिज हो जो लामो अनुसन्धान गरेर निर्माण गर्ने कुरा हो। बनाइसकेपछि त्यो कानुन कार्यान्वयनका लागि राज्यले स्रोत, साधन, संयन्त्रहरू प्रयोग गर्नुपर्ने हुन्छ। हामीले के बुझ्नु पर्यो भने यो कानुन 1-2 दिनका लागि मात्र पनि होइन, यसको औचित्य रहन्जेलसम्म कानुन प्रयोगमा आउँछ सम्माननीय अध्यक्ष महोदय। त्यसैले रातारात हतारमा किन लागू गर्ने भन्ने हाम्रो मनसाय थियो। कमसेकम सरकारले पनि अबदेखि यो कानुन आएको छ है भनेर जनतालाई जानकारी पनि गराउनु पर्छ भन्ने पनि हाम्रो मान्यताको आधारमा हामीले लामो समयदेखि राष्ट्रिय सभामा भनौँ हाम्रो पदावधि सुरु भएदेखि नै सुधार गर्न खोजिएको हो। तर प्रतिनिधि सभामा नबुझेर हो कि वा किन हो तुरुन्ती भन्ने आएको छ। मैले नबुझेको कुरा यो हो। अर्को चाहिँ राष्ट्रिय समन्वय परिषद र प्रदेश समन्वय परिषदमा चाहिँ अलि हामीले बनाएको सङ्ख्या घटाएर पठाएको देखियो। यो पनि किन रहेछ? विधेयकको आवश्यकता थियो, ढिलो भयो। धेरै पटक हामीले छलफल गरिसकेका छौँ, अब चाँडै पास गरौँ। धन्यवाद। माननीय सदस्यहरू, सङ्घ, प्रदेश र स्थानीय तह अन्तर्सम्बन्ध व्यवस्थापन विधेयक 2075 माथि प्रतिनिधि सभाबाट भएको संशोधन उप विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफलमा माननीय सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। माननीय सदस्यहरू, अब म सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट माननीय कानुन, न्याय तथा संसदीय मामिला मन्त्री डाक्टर शिवमाया तुमा आम्भेलाई छलफलमा उठेका प्रश्नहरूको जवाब दिन समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्ष महोदय, यो सङ्घ, प्रदेश र स्थानीय तह अन्तर्सम्बन्ध व्यवस्थापन विधेयक 2076 को सन्दर्भमा अहिले भर्खरै प्रतिनिधि सभाबाट केही परिमार्जन गरी फेरि अर्थात् यही राष्ट्रिय सभामा नै पठाइदिएको कुरा यहाँहरूलाई स्मरण गराउन चाहन्छु। र यो विधेयक राष्ट्रिय सभामा उत्पत्ति भएको र राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिले व्यापक छलफल गरेको थियो। त्यो छलफलमाथि यहाँले आफ्नो विचार, आफ्नो भनाइ राख्नुभएको थियो। त्यही भनाइलाई एकीकृत गर्दै यस विधान व्यवस्थापन समितिले आफ्नो प्रतिवेदन पेश गरेको कुरा पनि स्मरण गराउन चाहन्छु। तत्पश्चात राष्ट्रिय सभाबाट अगाडि बढाएर प्रतिनिधि सभालाई दिएको थियो र प्रतिनिधि सभाले यो विधेयकमाथि व्यापक छलफल गरेको थियो। राज्य व्यवस्था तथा सुशासन समितिबाट धेरै छलफल गरेर यहाँहरूले संशोधन परिमार्जन गर्नुभएको विषयवस्तुमा पनि केन्द्रित रहेर त्यहाँ छलफल भएको कुरा यहाँलाई म जानकारी गराउन चाहन्छु। स्वभावैले हामी 2 सदनीय अथवा राष्ट्रिय सभा र प्रतिनिधि सभा जहाँ हामी एउटा सदनमा उत्पत्ति हुन्छ त्यहाँबाट छलफल गरेर पास गरेर अगाडि बढाइसके पछाडि अर्को सदनमा जान्छ र त्यहाँ पनि फेरि छलफल हुन्छ भन्ने कुरा हामीलाई थाहा भएकै विषय हो। यहाँले उठान गर्नुभएको विषय जुन विशेष गरेर हामीले अर्थात् राष्ट्रिय सभाले उठाएको कुरा, परिमार्जन गरेको कुरा प्रतिनिधि सभाले नै किन परिवर्तन गर्यो, संशोधन गर्यो भन्ने खालको कुराहरू पनि उठेका छन्। हामीले कुनै पनि विधेयकलाई ऐनको रूपमा हामीले परिवर्तन अथवा ऐन बनाउँदै गर्दाखेरि एउटा सभाले पास गरिसके पछाडि अर्को सभाले पनि त्यस विषयमा, त्यस विधेयकमा केही चिज छुट्यो कि
अथवा केही थप्नुपर्ने हो कि भन्ने विषयमा गहन अध्ययन गरेर छलफल गरेर यो गर्ने हाम्रो अभ्यास हो। यो कुरा सबैलाई थाहा छँदैछ र यही अभ्यास अन्तर्गत बसेर हामीले यस विषयमा अर्थात् यस विधेयकमा पनि छलफल भएको अवस्था थियो र विशेष त यहाँले जुन एउटा ऐन प्रारम्भ हुँदाको विषयको कुराहरू गर्नुभएको छ, यहाँले उठान गर्नुभएको अर्थात् तपाईँले राख्नुभएको 8 दिनमा प्रारम्भ हुनेछ भन्ने कुरा लेख्नुभयो, तर 8 दिनलाई प्रतिनिधि सभाले तुरन्त प्रारम्भ हुनेछ भन्ने खालको कुरा लेखिरहँदाखेरि यहाँले यो विषय नचलाइदिए हुन्थ्यो कि भन्ने खालको नै आशय मैले बुझेको छु। तर के हुन्छ, कुनै कुनै ऐन हामीले प्राय जस्तै हाम्रो ऐन तुरन्त प्रारम्भ हुनेछ भनेरै हामीले उल्लेख गरेको अवस्था छ र अलिकति हामीले कुनै नयाँ ऐन बनायौँ भने त्यसलाई नियमावली बनाएर कार्यविधि बनाएर यी हरेक प्रक्रियामा जाँदाखेरि अलिकति समय लाग्छ कि भन्ने खालको कुरा हुन्छ। नभए हामीले यस्ता कुराहरू यो विषय यो विधेयक हामीले यो सङ्घीय गणतन्त्र स्थापना भइसके पछाडि यो विधेयकको बारे नयाँ ऐनको रूपमा हामीले बनाउने क्रममा हामी छौँ भन्ने कुरा यहाँलाई थाहा भएकै कुरा र हामीले हरेक चिज सङ्घ प्रदेश र स्थानीय तह बीचको अन्तर्सम्बन्धलाई व्यवस्थापन गर्ने भन्ने विषयमा हामीले छिटो ऐन बनाएर तल दिएदेखि तुरन्त प्रारम्भ गर्न सकेदेखि हुन्थ्यो भन्ने नै आशय हो र तसर्थ यही आशयमा बसेर प्रतिनिधि सभाको समितिले यो कुरा गरेको छ र यहाँले जे कुराहरू उठाउनु भयो छलफल गर्नु स्वाभाविकै हो। यो गरेदेखि राम्रो हुन्थ्यो कि अथवा यस्तो व्यवस्था राखे राम्रो हुन्थ्यो कि भन्ने खालको कुरा गर्नु स्वाभाविकै हो। तसर्थ मलाई लाग्छ यो प्रतिनिधि सभा र राष्ट्रिय सभाको सम्बन्धित विषयगत समितिले छलफल गरेर यो विधेयकलाई हामीले चाहे जस्तो अर्थात् नेपाली जनताको निम्ति आवश्यकता अर्थात् सङ्घ प्रदेश र स्थानीय तह बीचको अन्तर्सम्बन्धलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयलाई केन्द्रित गर्दै तपाईँले व्यापक छलफल गर्नुभएको छ र यहाँले आफ्नो सुझावहरू दिनुभएको छ, आफ्नो कुराहरू राख्नु भएको छ। यसको निम्ति म धन्यवाद दिन चाहन्छु र यो विषयमा अर्थात् यो विधेयकमाथि यहाँले आफ्नो कुराहरू राख्नु भएको छ, फेरि पनि आफ्नो भनाइहरू राख्नु भएको छ। यसको निम्ति म सम्माननीय अध्यक्ष महोदयको तर्फबाट म उहाँको माध्यमद्वारा यहाँलाई पुनः धन्यवाद दिँदै आफ्नो भनाइ यहीँ टुङ्गेछु। धन्यवाद। माननीय सदस्यहरू, सङ्घ प्रदेश र स्थानीय तह अन्तर्सम्बन्ध व्यवस्थापन विधेयक 2075 माथि प्रतिनिधि सभाबाट भएको संशोधन उप विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफल यहीँ समाप्त हुन्छ। माननीय सदस्यहरू, अब म सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री डाक्टर शिवमाया तुमाम्फेले पेश गर्नुभएको सङ्घ प्रदेश र स्थानीय तह अन्तर्सम्बन्ध व्यवस्थापन विधेयक 2075 माथि प्रतिनिधि सभाबाट भएको संशोधन उप विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनेन, तसर्थ सङ्घ प्रदेश र स्थानीय तह अन्तर्सम्बन्ध व्यवस्थापन विधेयक 2075 माथि प्रतिनिधि सभाबाट भएको संशोधन उप विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, आजको कार्यसूचीको क्रम सङ्ख्या 4 मा रहेको ख, ग, घ र ङ का विषयहरू सूचीबाट हटाइएको बेहोरा जानकारी गराउँदछु। माननीय सदस्यहरू, अब अर्को बैठक 2077 असार 17 गते बुधबार दिनको 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।